Suara mau sentiau kalau lu Android Gaming. So hello YouTube, it's me Nitya. Welcome back to Android Gaming series Minecraft season 2 को episode 21 में और गाइस आज फिर चला चुका हूँ माइनक्राफ्ट पॉकेट एडिशन वर्जन 1.17.40 और गाइस याद होला लास्ट एपिसोड में मैले तैयारी गरेको थिए हाम्रो विदर सँग फाइट गर्नको लागि र गाइस लास्ट एपिसोडमा म नेदरमा गए एकचोटि फोर्ट्रेसमा पनि गए एकचोटि मतलब फोर्ट्रेसमा गएर एकचोटि मरे पनि है र त्यहाँनिरबाट मैले तिनवटा विदर स्कल पनि कलेक्ट गरेर ल्याएको थिएँ जो मैले एन्डर चेस्टमा राखिदिएको थिएँ कुछ यहाँनिर हेर्नुहुन्छ तिनवटा विदर स्कल छ मसँग है बाँकी सोल स्यान्डको कुरा आयो भने सोल स्यान्ड त मैले फेरि अरू एक्स्ट्रा कलेक्ट गरेर ल्याएपछि त्यो त कुनै ठुलो कुरा होइन म यसो गर्छु अलिकति स्यान्ड सोल स्यान्ड लिन्छु र है अहिले भर्खर म कहाँबाट म आफ्नो फार्महरू के अरे भिलेजर फार्मबाट आएको हो किनभने मलाई अलिकति ऊ चाहिन्थ्यो के अरे एम्प्टी लोकेटर माम चाहिँ त्यसैले मैले ऊ कार्डियोग्राफर यताउता ट्रेडिङ वगेरा के गरेर यहाँनिर एम्प्टी लोकेटर म्याप लिइसकेको छु सो यसले के गर्छ भने म्याप देखाउँछ है अगर हामी कतै हराएँ यताउता भयो भने म्याप त देखाउँछ नि र सँगसँगै आजको भिडियोको लागि मलाई म्याप पनि चाहिन्छ गाइज र आजको यो भिडियोमा म मार्न गइरहेको छु हाम्रो मेन बस त होइन सेकेन्ड मेन बस विजरलाई जसले गर्दा हामीले नेदर स्टार पाउँछौँ र नेदर स्टारले हामीले बिकन बनाउन सक्छौँ र बिकनले हाम्रो पावर अलिकति अपग्रेड हुन्छ मतलब हाम्रो माइनिङ वगेरा स्पिड वगेरा सब अपग्रेड हुन थाल्छ गाइस सो बाँकी यो हाम्रो लाइब्रेरी यहाँ हेर्छु नि त म यहाँ के देखाउनु होइन सबैलाई सब थाहा होला है बाँकी मैले आफ्नो यहाँ इलाइट वगेरा सब के अरे ऊ गरिसकेको छु हाम्रो सबै आर्मरलाई रिपेयर गरिसकेको छु मतलब केही प्रब्लम आयो भने त्यसको लागि रेडी भएर बस्नको लागि बाँकी मसँग सब रेडी छ यो लिन्छु यसलाई यता राखिदिन्छु कुद यसरी अब लागौँ आफ्नो एन्डतिर मलाई केही गर्नु भने सिम्पली आफ्नो कामतिर लाग्दै हुन्छ बट त्यसको लागि पहिला म यसो गर्छु अलिकति एन्डर पर पनि लिएर गएको ठिक छ है थाहा पायो त्यहाँ केही प्रब्लम आएर यसो काम लाग्न सक्छ मलाई थाहा छ है त्यो बाहेक यति भए पुगिहाल्यो होइन त्यो विदरलाई मार्ने भन्छ यति भए पुगिहाल्यो होइन आमा पुग्छ यति भए पुग्छ मजाले है सो बाँकी गोल्डन क्यारेक वगेरा नि मलाई बनाउनु छ किनभने यसले अलिकति हेलचाड चाँडो जान्छ बढाउँछ हामी जान्छ भन्नु आएको छ बढाउँछ है सो गोल्डन क्यारेक्टर म अरू के एउटा कुनै खा यसो गर्छु नि यार मसँग यत्रो छ के अरे मेरो उता भिलेजर ट्रेडिङहरूमा यति धेरै एम्ब्रोइड वगेरा परेको छ है म त्यहीबाट गर्न सक्छु नि मतलब यत्रो मिहिनेत गरेर भिलेजर फार्मिङ मतलब ट्रेडिङ हल बनाएको केही त युज होला नि मैले पहिल्यैदेखि अलिकति एम्ब्रोइड ट्रेडिङ गरेर राखेको छु 21 ब्लक कन्भर्ट गरेको है फेरि ब्लक ट्रेडिङ गरेँ होइन नि मैले पेपर सोकाएर ट्रेडिङ गरेर गरेको छु है बाँकी यहाँनिर फार्मर छ अहिले त एक्सपी पनि पाइन्छ यही ऊबाट होइन यहाँ यति राम्रो खानाहरू दिइरह है र अब ए सरी सरी मैले किन नमिल्यो भने मैले त ऊ ब्लकमा कन्भर्ट गरेर खायो के ब्लकमा खा नि त अहिले त्यही भयो है सो म हेर्नु यहीँ मजाको यहाँ यत्रो एमरल्ड छन् है म चाहिँ फेरि ओके सबैको बनाइदिएको होइन काम लाग्छ नि होइन त्यसो गर्छु म सबैको ऊ ट्रेडिङ गरिहाल्छु है मलाई ब्रेड चाहिँदैन भएपछि है किनभने ब्रेड मसँग छ तर म उयो मुनिपट्टिको खाना लिन गइरहेको छु यो मुनिको एक्टिभेट हुन ओके होइन होइन अब यो लिन्छु क्या मैले ल अब यो कति धेरै राम्रो यो धेरै राम्रो खाना हो कि यसले धेरै अलिकति राम्रो दिन्छ क्या होइन सो म अर्को यो यो पनि लिन्छु है सबै यो यसको पुरै भराइदिन्छु मेरो एक्सपी पनि मजाले बढेको बढेछ है तर अहिले विदरले माऱ्यो भने सबै जान्छ है केक पनि लिइदिन्छु केही प्रब्लम छैन यहाँबाट लिउँ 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 आइज सबै ट्रेडिङ बन्द नहुनेसम्म लिइरहने हो म है बाँकी हेर्दो कति भइसक्यो कुकिज हो त्यो क्यारे है अनि यो पनि लिइदिन्छु ल वाटर मेलन है मसँग राम्रो आएको छ एम्रो एम्रो चाहिँ एम्रोको त अब कमी हुँदैन किनभने मसँग त प्रे के अरे प्रेपर ट्रेडिङ गर्ने अप्सन छ यो पनि लिइदिन्छु सब लिइदिन्छु मेरो इन्भेन्ट्री भरिने भएको छ आमा के भयो ल्याक गरेर जस्तो लगाइरहने ओके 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 सो अझै लिलि मैले त ल्याक गरेर भन्ने ठानेको होइन रहेछ यहाँबाट जाउँ यो ए यो त लिनै मिल्दैन है सो बाँकी यो यसको यो ट्रेडिङ अब एमरल्ड सक्यो अरे ए एमरल्ड निक्लियो चाहिँ बरु ल रुक्नु म यो सब सामान यता राखिदिन्छु है पछि काम लाग्न सक्छ र म ब्रेड लिएर जाउँ कि कुकी यो लिएर जाउँ पम्पकिन पाएँ ए ब्रेड लिएर जान्छु छोड्नु अहिलेको लागि छोड्नु पछिको लागि यसो खाना साना कम पऱ्यो भनेको अहिलेको लागि नै रेडी भएर बसेको त ठिक छ मैले ट्रेडिङ गरेको नि देखाइहालेँ आखिरका केही छैन है त्यो म अफलाइन मात्रै ट्रेडिङ गर्थेँ नि होइन ठिकै ठिकै छैन सानो ट्रेडिङ थियो त्यो त एकैछिन भइहाल्यो यो धेरै खाना लिएर जाँदै एक्स खाना लान्छु बरु यो जाउँ अनि यहाँबाट अलिकति एमरोड आएन होइन आइसकेपछि यहाँ जाउँ राखौँ र बाँकी अब लागौँ आफ्नो विजर फाइटतिर र मैले यहाँनिर के अरे यो यति धेरै ब्रेड चाहिएर है सो बाहेक अब लागौँ आफ्नो साँच्चीमै अब चाहिँ लाग्छु म विजर फाइटतिर है आइ हो मैले केही पनि नबिर्सेको
यस्तै हुन्छ कि जब त्यसैले म माथिपट्टि ढोका सोका लगाएर बस्छु कि बाहिर निस्किन्छ. अब त त्यही पनि भिलेजरको कमी छैन, अब त यु ल्याउन सक्छु. त्यहाँ अझै पनि त्यहाँ भिलेजरहरू छन् हाम्रो अब आफ्नो भिलेजमा होइन. त्यो बाहेक अब चाहिँ हामी एन्ड सिटीतिर लाग्छौँ, रुक्नु एन्ड सिटीतिर, किनभने एन्ड सिटी एन्ड पोर्टल स्ट्रङहरूतिर लाग्छ. एन्ड स्ट्रङहरूमा म एन्डमा गएर मार गरेको छु विदरलाई. त्यो तपाईँले उज्जवलको टेक्नो गेमर्सको एउटा माइनक्राफ्टको भिडियो हेर्नुभएको विदर मारेको, तपाईँले त्यसमा त्यो जसरी मार्छ नि त्यसले त्यसै गरी म नि मार्छु है. है त्यस्तै अब डाइरेक्सन थाहा पाउनु पऱ्यो नि त्यसको लागि होइन. सो त्यसैले म जान्छु होइन. र मेरो एक्चुली कति थोरै पढेको यार, 51 थियो क्यारे अघि, अहिले 57 मात्रै छ. ओके ठिक छ, केही छैन होइन. अहिले त मेरो लागि बायाँ खेल्छ धेरै एक्सीहरू पाउन. यत्रो एक्सी बाएँ, के को हेल्थ बढ्यो कुनै लयो त बोको हेल्थ पनि बढ्यो. ए बोको त कहाँ पढ्नु है, यसमा त उन्नै छैन नि है. मेन्डिङै लाग्नु मिल्दैन, इन्फिनिटी आएर मात्र मेन्डिङ मिल्दैन. ओके लागौँ न त अब, यसो गर्छु अलिकति उडलेर लागौँ किनभने जरुरत पर्न सक्छ क्या, थाहा पायो त्यहाँ केही बनाउनु पऱ्यो भने काम लाग्न सक्छ. ओके लेट्स मुभ गाइस. सो बाँकी यही है एक मिनट र मैले एउटा म उडेर जाने होइन, अब आजको एउटा म अर्कै अन्दाजले जान्छु हेर्नु. सो मैले बनाइसकेको छु आफ्नो नेदर र एन्डको नेदरलाई कनेक्ट गरेर एउटा बाटो. यस सो अब हामी चाटोमा हिँडेर एकैछिन पुग्न सक्छौँ हाम्रो एन्डमा होइन. सो बाटो धेरै सिम्पल छ, घाम टल्किन थाल्यो है, मलाई छिटो छिटो गर्नु छ कामहरू होइन. सो यो हाम्रो एन्ड र पहिला सुरु यहाँ बाहिर निक्लिन्छ, तर त्योभन्दा अगाडि मलाई उपन लिन्छ के अरे हाम्रो यो हेलमेट. सो हेलमेट बनाउनै पर्ने हो कि अब यार, ए अब बनाउनु पर्ने अवस्था चाहिँ एउटा मात्रै छ अब है. सो ठिकै छ, त्यही छैन यही एउटा लाग्छु मैलेको लागि चाहिँ. सो अब आइज यो यहाँनिर यो लाउँ अहिलेको लागि, अब लागौँ आफ्नो विदर फाइटतिर है. सो मतलब एन्डतिर लागौँ पहिला सुरु त है. सो यहाँनिर छ बाटो, म देखाउँछु मैले एरोहरू सब बाटो बनाइसकेको छु है. कनेक्ट गरेको भन्दा अर्कै अन्दाजले कनेक्ट गरेँ, फेरि त्यो जोडेको नै भन्नु खोजे होइन. सो यताबाट यतातिर लाग्छ बाटो, यता एक मिनट रुक्ने यार, घाम पनि टल्क्यो, मुखमा नि घाम पऱ्यो एक. धेरै नै बिहान चाँडो चाँडो भिडियो बनाउन थालेको छु त्यही भएर हो होइन, त्यही भएर भिडियो डेली अपलोड भइरहेको छ गाइस, यो नि बुझ्नु है. सो अब कता उ त्यहाँ यहाँबाट सुरुवात भयो है. सो मतलब एक मिनट मैले यहाँ बाटो बनाएको थिएँ नि. ओके सो यतातिरबाट उतातिर जान्छ होइन, भनेपछि यस्तो गर्नु पऱ्यो नि त मलाई होइन. मैले एउटा यस्तो बनाएको छु क्या, एरो हो क्या, यो एरो हो जस्तै देखाउँछ क्या मलाई कुन बाटोतिर जाग्नु छ भनेर है. सो यहाँ यहाँ ओके, सो यतातिर लाग्नु छ अब हामीलाई है. सो बाँकी अब यता भनेपछि यतातिर लाग्नु छ हेर्नु, यी बाटो यही हो यी. म यिनीहरूसँग पङ्गा लिन जान्न हावा जान है. यसरी कति सिम्पल तरिकाले अब हेर्नु, एकैछिन पुग्छौँ, धेरै टाढा छ नि. यहाँबाट यतातिर लागौँ, म कट गरिदिनँ यो सिनलाई किनभने त्यति धेरै टाढा छैन यो ठाउँ होइन. हामी त्यो ठाउँ होइन, पहिलो सिनमा त देखाइदिन्छु अनि यो यो पागल हगलिङ मलाई केही गर्न सक्ने होइन. म यसमा ध्यान दिन्न है अहिलेको लागि, यसलाई के अरे ध्यान नदिकन अगाडि बढौँ. र हामी ब्यास्टियन्ट मोन्युमेन्टमा पुगिसकेको छौँ हाम्रो है, यही हो हाम्रो ब्यास्टियन्ट मोन्युमेन्ट. सो ब्यास्टियन्ट मोन्युमेन्टबाट लेफ्टतिर लाग्नु छ हामीलाई, ध्यान दिएर है. है मलाई मर्नु छैन है ब्यास्ट. ओरे भाइ झरेँ म, ठिकै के होइन, झर्न त कति झर्छु यस्तो गेममा. सो बाँकी यतातिर लाग्नु छ मलाई. अबे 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 ध्यान दिनु छ है, ध्यान दिनु छ. तपाईँ यहाँ झरे अरे भने त गयो है, मलाई सिधै मुनि लाभा छ. फायर रेजिस्टेन्स चाहिँ थियो त्यही भएर मैले ल्याइनँ है. अबे के हुन्छ यहाँ, अबे यार यहाँबाट यता लागे हो, यहाँबाट यता लागौँ, यहाँबाट यता लाग, यहाँबाट यता लागौँ है. सो लागौँ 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 अगाडि बढौँ. र यहाँनिर यो ब्ल्याक कलरको चाहिँ अलिकति खतरनाक छन् है अरूभन्दा पनि है. र मलाई कतातिर जान्छ है ल. सो म त्यहाँबाट यतातिर आएँ है, म हान्न चाहन्न यिनीहरू. अबे केही गरेको छैन है, म यिनीहरू नि जङ्गिन आयो भने. अरे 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 मलाई कता गइरहेको छु, म चाहिँ हामी म रुक्नु, खानासाना खाउँ. यिनीहरूलाई हान्यो भने यसले नै हान्, यिनी अरूले हान्दैन क्यारे होइन. यो छुट्टै हो, यो छुट्टै हो. आइज आइज आइज. अब को भाइ सर, नै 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 नै, यो के हो, यो त चिटिङ भयो भने. अब हगलिङ पनि पछि लाग्यो फेरि, हे भगवान्. नै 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 नै, मानेन मानेन भाइ भाइ भाइ, बिस्तारी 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 बिस्तारी, म लाभाकै छेउमा छु गाइज है. सावधान भएर हिँड्नु छ, ध्यान दिएर हिँड्नु छ मलाई. ए भाइ भाइ भाइ, यो त चिटिङ भयो भने यार. मैले एउटा मतलब मलाई बच्न, ओके ओके, मैले बाटो पत्ता लगाएँ है, बाटो पत्ता लगाएँ यहाँबाट यतातिर हो. र हेर्नु अब मलाई बाटो थाहा भएपछि एक मिनट रुक्नु, को हो त्यो पाखेहरू मसँग. अबे भाइ भाइ भाइ, यत्रो धेरै आइरहेको छन् है. सो अगाडिपट्टि जुन नेदर दिइरहनु भएको छ नि, त्यही नेदरमा हामीलाई जानु छ है. ध्यान दिएर ध्यान दिनु छ, ध्यान दिनु छ है. मलाई बेसकन झर्नु छैन है, हेल्थ छिटै ड्यामेज हुन्छ छिटो छिटो है. सो बाँकी अहिले अगाडि जुन नेदर दिइरहनु भएको छ नि, हामीलाई त्यही नेदरमा जानु छ भाइ साहब. छिटो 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 छिटो, पिग्लिङ आइरहनु, पिग्लिङ. एउटालाई हानेको 10 पछि लाग्छ, अब के भन्नु, ठिकै देखेको छैन है. छिटो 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 छिटो, प्लिज प्लिज प्लिज. हाई यो नेदरले हामीलाई कहाँ जान्छ म देखाउँछु, फास्ट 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 जहाँ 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 भ्याउँछ है. ओके सो हामी एन्डमा त पुग्दैनौँ किनभने यो एन्डमा जाने बाटो होइन, हामी एन्डको ठ्याक्कै नजिक पुग्छौँ जसबाट एक मिनट रुक्नु, बाहिर निक्लिन हो बे. राति भएर मलाई लागि नै रात है. सो यहाँनिर मैले यो चाहिँ एन्डमा होइन, हामी पुगेको होइन, एन्ड नजिकै पुगेको हो है. यो रेलको पटरी जुन जुन बाटोबाट म रेलमा जाँदिनँ हिँडेर देखाउँछु है. यो रेलको पटरी है,
ओके इसके लिए मतलब त्यहाँ पनि निदर्शन भन्दा नि यो रेलकोपट्टि जुन जुन बाटोबाट गइरहेको छ नि त्यही यही बाटोबाट गइरहेको जानु छ मलाई। त्यसरी मैले आफ्नो ऊ के अरे आफ्नो एन्ड पोर्टलमा जाने बाटो भेट्छु है। सो बाँकी मैले एन्ड र चेस्टमा राखिदिएको छु सबै सामान है, त्यही भएर मसँग मलाई रिस्क लिने मलाई डराउनु कुरा कुनै कुरा केही पनि छैन है। मलाई यहाँनिर माइन्डकार्ट यतातिर हुनुपर्ने यी मैले यस्तो पुल बनाइदिइसकेको छु पानी बानीले यस्तो जान मिलोस् भनेर है। बाँकी अगाडि जुन नेदर रहिरहनु भएको छ त्यो हाम्रो ठ्याक्कै उसको नजिक छ, हेर्नु यो नेदरबाट छिरे भने म ठ्याक्कै उता पुग्छु। हाम्रो अघि नै जहाँ छिरेको थियो नि हामीले पिग्लिङबाट डराएर हो त्यहीँनिर पुग्छौँ। र बाँकी यहाँनिर एउटा ऊ आइपुग्यो फेरि चाहिँ दादा भगा भगा भगाउने हो अब है। सो ढिलो टाढा होइन अब यहाँ यस्तो जाउँ र फुत्त जम्पानु है ल ठिक छ है। सो यति भयो अब खान मिल्दैन है ओके ओके ओके। सो लागौँ अब एक मिनट रुक्नु यहाँबाट यहाँबाट यस यो हाम्रो अर्को नेदर हो है, फेरि यहाँबाट चाहिँ सिधै उता सर्टकट हो तर हाम्रो किन ननिक्ल मैले बुझिनँ है गाइज। म त्यहाँबाट निक्लिनु पर्ने अनि हाम्रो एन्डमा आउनु पर्ने हो तर ठिकै छ केही छैन है। सो यहाँबाट यो लगाइदिउँ अनि भित्र थियो ल है ठिकै छ केही छैन यहाँ। अरे भाइ क्रिपर ठ्याक्कै माथि थियो सुन्नु है केही छैन हामी एन्डमा आइसकेको छ केही छैन नि होइन खालि होइन ओके किन कहिले काहीँ मब स्पन हुन सक्छन्। सो एक दिन त सुकौँ किनभने अब अर्को दिन हामी जान्छौँ एन्ड के एन्ड पोर्टलभित्र विदर बसलाई मारिदिन्छौँ ओके। सो त्यो बाहेक एक मिनट रुकौँ मलाई चाहिने सामानहरू पनि म लिएर जान्छु। गोल्ड चाहिँदैन मलाई केही पनि चाहिँदैन अहिलेको लागि है, अलिकति आइरन लिएर जान्छु लु आइरनको आइरन यसो चाहिन सक्छ नि होइन म जहिले यस्तो एक्स्ट्रा सामान लिएर जान्छु काम पर्छ कि भनेर। यो हाम्रो सोल स्यान्ड काम पर्छ कि भनेर र यो अनि यो ओके यति सामान भए पुग्छ भाइ। सो अब जुम विदरलाई स्पन गरेर सो मेरो हातमा अहिले ऊ छ नि होइन ऊ छ एम्प्टी लोकेटर म्याप। सो यहाँ सिधै जम्प हानु र मैले के अरे एन्डमा पनि अलिकति चेन्जेस वगेर के ल्याएको थिएँ म त्यो पनि देखाइदिन्छु है। सो बाँकी हेर्नु यो हाम्रो ठाउँ जहाँनिर हामी आउँछौँ होइन र मैले यस्तो सेफ पारिसकेको छु यो ठाउँलाई होइन र अब यहाँनिर हामी पुरै सेफ छौँ हामी यता र उता यस्तो उतो के गर्न सक्छौँ है पुरै सेफ छौँ अब हामी यहाँनिर। सो यहाँबाट अब सिम्पल जुम यतातिर माथितिर अब हामीलाई डराउनु पर्दैन छिटो कुद्दाएर यतातिर आउँदा हुन्छ है। र बाँकी यही हो यसो गरौँ खाना साना खाउँ विदर्ससँग फाइट गर्न रेडी भएर बसौँ है। सो यो हाम्रो ठाउँ हो यहाँनिर आउँ अनि त्यसपछि एम्प्टी लोकेटर म्याप लिउँ रुक्नु पहिला सुरु त म यो लिन्छु हातमा पहिला सुरु सनफ्लावर लिन्छु लु ए डट ल्याउनु बिर्छ फेरि मेरो दिमाग हेर्नु त सिधै डट पनि लिएर आइहाल्छु है त यहाँनिर जाउँ डट पनि लिएर आऊ बिर्थेँ भने माथि क्रिपर ओगेर हुन सक्छ नि त्यही भएर म यहीँबाट यसरी डट लिन्छु। अब यो यो ठाउँको युज के हो भने यहाँनिर टर्चेज लगाउनु मिल्छ क्या है त्यसले चाहिँ एउटा डट भयो मलाई पुग्छ किनभने मलाई डटमा डट बिना यो सनफ्लावर फुल कतै पनि रोपिन मिल्दैन रोप्न मिल्दैन क्या त्यही भएर डट नै चाहिन्छ त्यही भएर म यो डट लिएर आएको यसो लागु अब फेरि एन्डतिर एक सेकेन्डको कुरा एक मिनटको नि होइन 10 सेकेन्ड 30 सेकेन्डको कुरा थियो अरे म कति सेकेन्ड छोडिदिनु छिट जाउँ त कति सेफ लगाइरहेको अब यो ठाउँमा मलाई। सो यहाँबाट एन्डतिर जाउँ र खाना साना खाउँ खानाको कमी छैन मसँग 40 वटा ब्रेड छँदैछ र बाँकी विदरलाई त म अब पेल्ने हो यस्तो गदर पेर्छु हेर्नु न किन पेल्नु त्यही माथि है म हेर्नु न कसरी मार्न गइरहेको छु। सो यो एन्ड पोर्टल भयो यसको मुनिपट्टिबाट म मार्छु तर पहिला सुरु त म यो ठाउँमा आइपुग्छु अनि यहाँनिर आएर पहिला सुरु डट लिन्छु डटलाई कुछ यसरी यता प्लेस गर्छु सनफ्लावर लिन्छु सनफ्लावरलाई यसरी यतापट्टि प्लेस गर्छु। सो यतापट्टि फेस गऱ्यो है मतलब यसको ठ्याक्कै अपोजिटतिर छ हाम्रो के अरे वेस्ट। सो एक मिनट रुक्नु है ओके। सो अब म फेरि म एकैछिन एफकै गएको थिएँ होइन एक मिनट अनि 30 सेकेन्डको लागि भनौँ न होइन। सो म अब म्याप क्रिएट गर्छु कुछ यसरी सो यहाँ जो म्यापलाई हातमा लिउँ कुछ यसरी र अब यहाँ यो यी ल हेर्नु यो यता नर्थ वेस्ट अनि साउथ के अरे इस्ट वेस्ट छ सिम्पल बुझ्न सकिन्छ है। सो यो म्याप अब हामीले पुरै यो हाम्रो एन्डको लोकेसन यत्तिकै इजिली थापाउन सक्छौँ है के कता छ होइन यो यता छ त्यो उता छ होइन यस्तो इजिली थापाउन सक्छौँ र यो हाम्रो सनफ्लावर जसले लोकेट गर्छ उसलाई के अरे नर्थ इस्ट वेस्टलाई म पढ्नु पर्छ मलाई कुन डाइरेक्सनमा फर्किन्छ हेर्नु। सो अब मलाई के गर्छ भने सिम्पल वेस्टतिर फर्किनु छ र एक मिनट रुक्नु रुक्नु मलाई सिम्पल यसको पछाडितिर लाग्नुहुन्छ कतातिर यतातिर लाग्नुहुन्छ है र यतातिर ल। सो मेरो जुन चाहिँ यो त्यो म्यापमा हेर्नु एकताल है सो म्यापमा हेर्नु एकताल है एक मिनट रुक्नु म हातमा यो लिन्छु बरु है ल हेर्नु है। सो मेरो लेफ्ट ह्यान्डमा छ अहिले म्याप है फर्स्ट टाइम मैले सिल्ड बाहेक केही कुरालाई हातमा लिएको छु है। सो हेर्नु यहाँनिर सिम्पल यो जुन चाहिँ मेरो पिङ्क कलरको डट देख्नु भएको त्यो मेरो लोकेसन हो यता र उता गर्न सक्छौँ यसलाई सिम्पली हामीलाई यो डाइरेक्सन साउथतिर साउथ हो त अनि यो वेस्टतिर फर्काउनु छ धेरै सजिलो भयो र जतापट्टि सनफ्लावर राखेको छु नि
त्यो ठ्याक्कै यतापट्टि साइडमा, ओके ठिक छ, मतलब म ठ्याक्कै यो साइडमा छु है, मतलब यो साइडमा फर्केर अब मलाई माइनिङ सुरु गर्नु छ। सो पिसफुलमा नराखौँ, के अरे पिसफुलमा राखौँ भने म सोचिरहेको थिएँ, किनभने इन्डरम्यान प्रब्लम क्रिएट गर्न सक्छ नि त्यही भएर, तर पनि ठिकै छ ल, म यसो गर्छु, यसलाई हातमै यो हातमै लिन्छु बरु है, केही काम छैन, केही प्रब्लम छैन है, त्यो लिन्छु होइन, इन्डरम्यान प्रब्लम क्रिएट गर्न सक्छन् भनेर। एक मिनट रुक्नु, अब कति के गरी डिग गर्नु छ। सो मलाई तिन तिन टाइपले यसरी एक यो दुई यसरी डिग गर्दै गर्दै मुनिसम्म लानु छ है, एक मिनट यहाँनिर गरौँ यसरी, त्यसपछि यो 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 यो, त्यसपछि फेरि यहाँ मुनि यो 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 यो, र यति पार भइसकेपछि, अब यति भइसकेपछि म फेरि यहाँ, मलाई माइनिङको कन्फ्युजन हुन्छ क्या त्यही भएर हो। सो अब मलाई अझै एक फिट डिग गर्नु छ, यो यो र यो हेर्नु। सो अब ठ्याक्कै कति हुन्छ भने है के भयो, ओके सो अब मलाई के हुन्छ भने यो जुन चाहिँ एन्डको बेड रक छ नि, यही हो एन्डको बेड रक, यो बेड रक भन्दा ठ्याक्कै एक दुई र यो तिन फिट ठ्याक्कै मुनि आएको छ क्या होइन। सो मतलब मिलिरहेको छ मेरो होइन, सरी सरी गल्ती भएको छ, एउटा सानो यहाँनिर जान्छ, फेरि यो गरौँ अनि फेरि एक दुई र यो तिन, सिम्पली मैले एक दुई ए ए मिलिरहेको थियो त, के गर्दैछु म है, एक दुई र तिन, एक मिनट रुक्नु, यो एक यो दुई भयो यो तिन भयो, मिलि त आएको छ, एक मिनट रुक्नु, ओके ओके ओके, मैले सानो गल्ती गरेँ, यहाँनिर यस्तो गर्नु छ, त्यसपछि फेरि यहाँ यहाँ र यो यहाँ यस्तो गर्नु छ, त्यसपछि फेरि यहाँ यहाँ र यहाँ यता यस्तो गर्नु छ, यहाँ यहाँ र यहाँ यस्तो गर्नु छ, मैले एउटा फिट पछाडि डिग गर्नुपर्ने चाहिँ मैले अलिकति अगाडिबाट ठिक गर्न सुरु गर्छु। अब हेर्नुपर्छ यहाँनिर एक दुई र तिन ठ्याक्कै आइपुगिसकेको छ। सो अब सेम टु सेम मैले यहाँ जे जे गरेँ त्यो चार लेयर अगाडिसम्म लान्छु, सो यो एक भयो है, यसो गरेर चार लेयर लानु छ क्या, म पहिला सुरु चार लेयर लान्छु, ओके सो चार लेयर यहाँ मेरो रेडी छ उता जानको लागि, यहाँ र यो एक लास्ट यहाँ गर्नु छ, सो चार लेयर उता, अब के हुन्छ, चार लेयर उता पुगिसकेको छ, सो यो एक दुई तिन चार, एक स्टेप अलिक बढी भएको छ, सो यो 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 अनि यो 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 र यो यो, सो यो ठ्याक्कै भन्यो भने एक दुई तिन चार, अब पाँच भयो त के हो भाडा है, गडबड भयो जस्तो छ सानो, ए ओके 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 ओके, सो मलाई अझै एक गरौँ होला नि त है, एक मिनट रुक्नु, म ध्यान दिएर हेर्छु है, ओके यहाँबाट काम गर्ने होइन, एक दुई तिन र अझै एक स्टेप, म त झुकेँ क्या, म अलिकति एक स्टेप पछाडिबाट काम गरिरहेको थिएँ है, सो रुक्नु यहाँ यो यो र यो ल्याउँ, त्यसो यसलाई यता राखौँ, ओके सो अब चाहिँ भयो चार लेयर, म यहाँबाट काम गर्नुपर्ने थियो ल, हेर्नु एक दुई तिन चार, यति भइसकेपछि यो यस्तो खालको चाहिँ बनाउनु थियो क्या मलाई। सो अब मलाई के हुन्छ भने म्याप छ नि जुन, अब यसलाई ठ्याक्कै यो डाइरेक्सनमा फर्काउनु छ, रुक्नु यो यो डाइरेक्सन होइन, यो जुन चाहिँ म्यापको जुन चाहिँ पोइन्ट देखिरहनु भएको छ नि त्यो यो साइडमा फर्केको हुनु पऱ्यो है, यस्तो खालको, र हामीलाई यो यसमा दुई फिट डिग गर्छ, यहाँ म्यापमा ध्यान दिएर हेर्नु है गाडी, म जुम गरेर देखिसक्नु होला है, सो यस्तै खालको मलाई कुछ दुई फिट यस्ता यतापट्टि डिग गरिदिनु छ क्या, ध्यान दिएर हेर्नु है, तपाईँले अगर गराउनु भयो भने म नि तपाईँ नै हेर्नु, पकेट एडिसन नै काम गर्दो रहेछ, मैले पहिला चेक गरिसकेको छु, मैले सिर्फ के मतलब चेक गरिसकेको छु, मतलब त्यो त छुट्टै ओपन वर्ल्डमा चेक गरेको छु क्या, जाभा एडिसनमा त्यो छुट्टै हो है, सो यति भइसकेपछि सो मैले एउटा सानो कुरा ल्याउन बिर्सेको छु, अब्सिडियन, त्यो त एकैछिनमा ल्याइदिन्छु, अब्सिडियन यहीँ पनि छ है, यसो गर्छु यहीँबाट करेक्ट गरेर ल्याइदिन्छु है, होइन ऊ चाहिँ होइन होइन छोड्नु यहाँ, म उतैबाट लिएर आउँछु, किनभने यति छोड्नु यहाँ यहीँबाट छिटछिट गरेर कलेक्ट गरिहाल्छु है, केही प्रब्लम छैन, किनभने अब्सिडियनको कमी वगेर त केही छैन, मैले पहिला पनि यहीँबाट अब्सिडियन कलेक्ट गरेको छु एकचोटि है, मेरो टाउको पुरै छोकेको थियो है, भरि आएँ नि, सो अब्सिडियन त एकैछिनमा कलेक्ट हुन्छ, मलाई करिब 15 जति अब्सिडियन चाहिन्छ एकैछिनमा कलेक्ट हुन्छ, रुक्नु सो 18 अब्सिडियन भयो चाहिँ यति भए पुग्छ होइन, अब तपाईँ भन्नुहुन्छ यो त राम्रो भएन, डिजाइन पनि राम्रो देखेन, डिजाइनको कुरा त होइन त्यही पनि होइन, यस्तो भएको राम्रो होइन होइन, भोलिपर्सि यादै हुनसक्छ भने तपाईँको जानकारीलाई भनिदियो, अगर मलाई भोलिपर्सि एन्डर ड्रागन फेरि रिस्पन्ड गर्नु पऱ्यो, एउटा एडभान्समेन्ट छ, त्यो त्यो एडभान्समेन्ट कम्प्लिट गर्नुको लागि रिस्पन्ड गर्नु पर्न सक्छ है, त्यस त्यो गरेपछि अब अटोमेटिकली फेरि अब्सिडियन आइपुग्छ क्या, होइन क्रिस्टल बनाउनु त अब धेरै ठुलो कुरो लाग्दैन क्या मलाई, अब एकैछिन हुन्छ कि अलिकति मिहिनेत गरेपछि है, सो यहाँ एक राख्नु त यो यता एक राख्नु त यो एक राख्नु त अलिक यही थियो होइन बिर्से फेरि, ओके सो अब मलाई ठ्याक्कै यसको अगाडिपट्टिको जुन चाहिँ एरिया छ नि यसमा चाहिँ पुरै अब्सिडियन राखिदिनु छ कुछ यसरी है, सो ठ्याक्कै 14 चाहिँदो रहेछ यो टोटल, यो जो के अरे टोटल अब्सिडियनहरू है, मैले भर्खर यहाँ हेरेको, मैले चाहिँ कति 18-16 ल्याएको थिएँ, कतिवटा कति छु ए जतिवटा भयो ल्याएको थिएँ, एक्स्ट्रा ल्याएको छु मैले चाहिँ होइन, सो बाँकी यति भइसकेपछि मलाई हातमा अहिलेको लागि यो लिनु छ, त्यसपछि सो अब ध्यान दिएर काम गर्नु छ है, सो सबै ध्यान दिएर गर्नु छ है, ढुक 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 हुन्छ है, किनभने गल्ती भयो भने धेरै ठुलो मिस्टेक हुनसक्छ है, सो यहाँ जानु छ एउटा सोच यहाँ यता राख्नु छ, एक मिनट गल्ती नै भयो जस्तो छ, एक दुई ए ए ए ओके एक मिनट रुक्नु, झन्नै है झन्नै गल्ती भएको थियो, यता यो हटाउनु छ एकताल है,
र एक मिनट म गएर कलेक्ट गर्छु किनभने एउटा नि वेस्ट गर्न चाहन्न म हावा तान है सो यहाँ जाउँ त्यसपछि अप्सिडल लगाइदिने हाल्छु होइन हो भाइ भाइ मलाई डर लाग्यो किनभने मैले केही पनि गर्न गइरहेको छैन सोल साइड किन लिएँ मैले अब अप्सिडियन यो अप्सिडियन होइन सो मलाई किनभने यसपालि मैले उनीहरूलाई हात पनि लगाउन गरेको छैन किनभने यो यो बेड रकमै फसेर मर्छ यो आफै है रुख्नु है त्यसो मलाई यहाँ जानु छ अनि यसलाई हातमा लिन्छ है सो सोल स्यान्ड एक मिनट सोल स्यान्ड हातमा लिन्छ है सोल स्यान्डले मलाई ठ्याक्कै यो यो अघि नको राखेको ठाउँ यहाँनिर राख्नु छ एक यहाँ एक राख्नु छ अनि दुई अनि यो एक अनि दुई सो यति काम भइसकेपछि अब हाम्रो रेडी छ है सो अब टर्न आइसकेको छ विदर स्पन गर्ने मेरो एउटा मोड हेर्छु गेम मोड किनभने पिसफुलमा हुँदैन मेरो नर्मलमा छ होला है बेसी नर्मलमा छ मतलब यत्तिकै हुन्छ यो त केही ठुलो कुरा छैन है सो 3 2 1 एन्ड ओके सो यहाँ एक र एक राख्ने बित्तिकै हाम्रो विदर स्पन हुन्छ रेडी छु नि हेरेँ म किनभने यसले अगर यो काम गरेन भने धेरै प्रब्लम आउँछ त 3 2 1 एन्ड भुम सो अब ओके स्पन भइसकेको छ गाई अलिकति टाढा पुग्नुहुन्छ किनभने विदर ब्लास्ट हुन्छ अब है अलिकति टाढा जाउँ ओके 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 हातमा सिल्ड पनि लिइरहेको छु किनभने डेन्जरस हुनसक्छ यो पार्ट है म हातमा यो लिन्छु अरे भाइ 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 के भयो के भयो ओके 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 काम गरिरहेको छ गाइस मजाले हेर्नु विदर विदर मरि पनि रहेको छ गाइस हेर्नु त्यहाँनिर यसको हेल्थ घटिरह यो काम गरिरहेको छ आइज विदर तर बत्ता हो मेरो लागि ल आइज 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 के गर्न सक्छ म नि हेरौँ न लु यसलाई म एक दुई सट त हान्ने हो क्या यसलाई नि लु एक सट लाग अर्को एक सट अझै लाग्न हौ एक मिनट रुक्नु है म भित्रै गएर यसो मार्छु एक दुई सट यसले केही गर्नै सक्दैन अब मलाई किनभने मैले नै सबै काम गर्छु यसलाई अलिकति एक दुई सट पनि हान्छु अन्त मैले नै मारिदिन्छु अहिले नै यसलाई किनभने यो त यो बेडरकमा फसिसकेको छ है त्यही भएर यसले केही पनि गर्न सक्दैन हो भाइ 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 यसले यो को थियो विदर स्केलेटन होइन हो भाइ साहब यसले विदर स्केलेटनलाई नि छोड्यो हो तर यसले विदर स्केलेटनले नै केही गर्न सक्दैन विदर ओके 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 त्यो तिनवटा स्कल होइन अर्को ओके ओके कुनै सुन्नु यार केही छैन विदर के अरे यो विदर अब एकैतिर मर के हो यो पारा भाइ भाइ विदर Is this a joke? यो त एकैछिन मरेको आइजुले याद होला नि लास्ट टाइम भोल्क्यानो ब्लकमा के भएको एक मिनट एक्सपी आउँछ होला क्यारे एक्सपी आउँछ अरे ब्लास्ट नै भयो मरेपछि नि ब्लास्ट हुन्छ मरेन भने पनि सो यहाँ मैले पाइसकेको छु गेमको मैले आज विदर मारेको फाइदा भयो मतलब नेदर स्टार पाइयो यो सो अब मलाई विदर मार्न धेरै गाह्रो हुँदैन मलाई मार्न आइसकेको छ र मेरो इन्भेन्ट्री भरेर जस्तो लाग्यो होइन छैन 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 सो ओ भाइ साहब ल सो रेडी भइसकेको छ हाम्रो विदर मार्ने र मैले के पाएको पाउनु चाहिँ होइन होइन मैले त स्कल पाएँ भनेर फेरि सो यो के विदर रोज नै हो यसै यो नि काम लाग्न सक्छ यो नि होइन सो बाँकी म के हो यो एरिया एरिया नै कस्तो भयो है सोध्नु म माथि गएर एरियालाई ढाकिदिन्छु होइन किनभने होइन यो एरिया यतिकै छोडिदिन्छु पुरै चाहिँ ढाक्दिनँ म किनभने यो अलिकति भोलि पर्सि यसो हो यो ठाउँमा मैले विदरसँग लडाइँ गरेको थिएँ केही गरिनँ मैले एक दुई सट हाने होइन अनि विदरले त केही गर्न सकेन आइमिन होइन यस्तो भन्नु हुन्छ नि सो यसो गर्छु म माथिबाट चाहिँ पुरै यसलाई ढाकिदिन्छु कुछ यसरी ओके सो यहाँ पुरै ढाकिसकेको छु यहाँ एरियामा अलिकति यताउता भएपछि यो एक यता राखिदिन्छु एक यता राखिदिन्छु एक यता राखिदिन्छु ओके डन सो हेर्न सक्नुहुन्छ कुछ यस्तो खालको देखिँदो रहेछ जब हामीले विद्यालयलाई मार्छ यहाँ एउटा सानो गल्ती भएपछि यसलाई हटाउँछ अनि अलिकति राख लागोस् न हो साँच्चीमै यस्तो भएको रहेछ साँच्चीमै फाइट भएर यस्तो गरेको रहेछ भने लागोस् भनेर यस्तो त्यो बाहेक ओके यहाँ यहाँ अनि यहाँ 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 ओके होइन यस्तो अलिकति रियलिस्टिकको लागि बनाएको यहाँ पनि एक राखिदिन्छ अब यहाँ पनि राखिदिन्छु अब के फरक पर्छ यहाँ पनि राखिदिन्छु लु भयो है सोध्नु यहाँ कुछ यस्तो खालको हुन्छ है र यहाँबाट टक्क मुनि गयो भने यो ठाउँमा हामीले विदरसँग फाइट गरेको भनेको निशानी देखिन थाल्छ भाइ भाइ मलाई फर्किनु छैन चाँडो है सो अप्सिडियन वगेरा म केक पनि कलेक्ट गर्दिनँ अहिलेको लागि है यो लिन मिलेन यो वाला ओके लि है सो ओके डन गाइस सो हाम्रो विदर पनि यही एकैछिन मऱ्यो त बायाँ हातको खेल जस्तो लाग्यो मेरो लागि है सो बाँकी अब आफ्नो घर फर्क्यौँ त्यसपछि हाम्रो या अब यो यो हेर्नु यो अब केही पनि गर्नु छैन मलाई मैले घर फर्किदिए हुन्छ है बाँकी नेदर स्टार मैले पाइसकेको छु यही यसकै लागि मैले फाइट गरेको थिएँ केही गाह्रो भएन है र मैले हेर्नु त गोल्डको हेलमेट लगाएर फाइट गरिरहेको थिएँ के भन्नु अब ठिकै छ केही छैन आफ्नो अब आफ्नो घर फर्क्यौँ र डन सो एक अब राति भइरहेको छ भने एक दिन त सुतिहाल्छु राति भएर के अरे एन्डबाट आउने बेला धेरै जस्तो राति नै हुन्छ ओके सो त्यो भए पनि हामीले विदरलाई पनि मारिसकेको छौँ सो गाइस आजको यो भिडियोमा यति नै गरौँ म घर फर्क्यौँ कि यहीँनिर यस्तो केही गरिदिउँछु लु त्यो गर्छु म सब सामान लिएर घरै फर्किन्छु यहाँ हुन्छ
ओके लु घर फर्किदिउँ बट म नेदरबाट जाँदिन किनभने अघि नै याद होला मैले पिगलिङलाई हानेको थिएँ त्यसले नि मसँग बदला लिन सक्छ अहिलेको अहिले नै म उडेर जान्छु अब होइन टक्क लाएर अनि त्यसपछि घर पुगेर बिकन बनाइदिउँ त होइन बिकन नै अर्को भिडियोमा बनाउँछौँ हामी बिकन ए किनकि यही भिडियोमा सबै गरिदियो भने त अर्को भिडियोमा के गर्ने कामै गर्दैन नि होइन यसो कन्टेन्ट चाहियो नि होइन सो अब सिम्पली आफ्नो घर फर्किन्छु घरको लोकेसन मलाई याद पनि छैन यो त के मान्छे हो है ओ भाइ ओके ओके ठिक छ मेरो घरको लोकेसन छ 96 सो मतलब घट्दैछ यतातिर मतलब यहाँबाट यसरी जानु छ सो मलाई अब जमिनबाट पनि टेक अफ लिन आइसकेको छ गाइज है सो 96 फर्किनु छ कतातिर घर यतातिर है सो यतातिर चाहिँ हाम्रो घर सो म आफ्नो घरसम्म पुग्छु अब ओके आई होप म नमरेको हौ है किनभने बिचमा डिस्कनेक्ट भएको छ यो है नेटले गर्दा ओके गाइज होइन ब्याकेक डिस्कनेक्ट भयो क्या यार अब हावामा थिएँ भने म अगर गेमलाई बिचमा अरे यार म मरे जस्तो जो यार नो कोर्डिनेन्स थाहा छैन मलाई फेरि रेकर्डिङ त चलिरहेको छ केही डराउनु पर्ने कुरा थिएन आयो फेरि अब के टाइमिङ हो कि एकैछिन नेट जान्छ आउँछ क्या फेरि फेरि हेरौँ है त नमरे हौ मलाई छ नि गाई त्यो एक्सपीको केही पनि प्रब्लम छैन प्रब्लम चाहिँ मलाई नेदर स्टारको छ क्या म मरेकै हुन्छु ग्यारेन्टी किनभने यसरी बिचमा हावामा स्किप गरिदियो भने त ग्यारेन्टी जो पनि मर्छ क्या है छिटो लोड हो न हौ मरेको हुन्छ रिस्पोन र मेन मेन्यु भन्ने अप्सन आउँछ हेर्नु है त बिच हावामा स्किप गरेको छु किनभने मलाई थाहा छ यसरी मर्छु नै ओके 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 भाइ जिन्दा छु यस्तरी बच्न मिल्दो रहेछ त लोल मलाई थाहा छैन भाइ साहब ध्यान दिएर अब चाहिँ मलाई ध्यान दिनुहोस् है यो ओके ओके के हेर्नुपर्छ ओके लावा फुल भेटेपछि यहाँ लावा ए म के गर्नु यार लावा फुलको केही युजै छैन मसँग नेदर छँदैछ अहिलेको लागि है छिटो छिटो पुग्छु रकेट सक्यो भने पनि केही प्रब्लम छैन मसँग एक स्ट्याक रकेट छ नि होइन छ छ छ छ ध्यान दिनु जाऊ अहिले चाहिँ यहाँको यहाँ चाहिँ रकेट सक्यो सो हातमा यो रकेट लिन्छु है ओके सो जुम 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 सो 9 पुग्नु 96 हामी 96 पुग्नु छ है मेरो अलिकति कोअर्डिनेट बिग्रियो ठिकै छ केही छैन त्यो त मिलाउन मिल्छ सो पास पास पनि धेरै अब यो कति चाँडो चाँडो गरेको के घटिरहेको क्या मलाई अब रकेटै युज गर्नु पर्दैन जस्तो किन लागेको मलाई सो म पुगिसकेको छु एकैछिन होइन सो 3 अरे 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 बिस्तारै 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 मैले पहाड देखेँ जस्तो लाग्यो है झन्डै ठोकेको थियो मलाई अलिक माथि माथि नै उडिरहन्छ है किनभने यत्तिकै उडिरह्यो भने त जान नि सकिन्छ सो अब कतातिर गइरहेको छु यतातिर फेरि भाइ साहब नेट गयो भन्दा न यार कोही बेला यस्तो हुन्छ क्या है नेट गयो भने फेरि डिस्कनेक्ट हुन्छु म है मेरो गेमबाट अनि त्यसपछि प्रब्लम आउँछ ओके 96 त आइपुगेँ तर मेरो मेरो कोअर्डिनेट 96 होइन ओके भाइको अबलिस्टोनको पहाड भेटेँ मैले यता ओके ठिक छ मेरो कोअर्डिनेट 96 त हो बट अलिकति यताउता छ क्या है रुक्नु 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 96 यो बढिरहेको छ नि होइन यतातिर हो यतातिर छ मेरो रुक्नु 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 आउन त लाएँ म अबे कता छु एक मिनट रुक्नु मेरो घर चाहिँ कता छ एक मिनट म आउन त आइसकेँ यही यही बायाँमा हुन त मेरो घर है मलाई एक मिनट म अलिकति रङ कोअर्डिनेट्समा आइपुगिसकेको छु यार म यही घरै नजिक आइपुगेँ त्यही पनि मलाई घर थाहा छैन हेर्नु न है ओके ओके आई एम वाचिङ लेट्स सी घर ओके आइपुग्यो सो हामी आफ्नो घरमा आइपुगिसकेका छौँ गाइस सो यो हाम्रो घरको लङ्गेस्ट टावर है अब यहाँ एक मिनट रुक्नु ठ्याक्कै यही टावरमा ल्यान्ड गर्छु ल आउनु यहाँबाट सुई अब ल्यान्ड भएन ल ठिक छ केही छैन हामी ठ्याक्कै यो आफ्नो यो वाला उमा ल्यान्ड गर्छौँ है त ल ओ सल ल्यान्ड भइसकेको छ गाइस है मतलब मर्छु भन्दा एक सेकेन्डको लागि होइन ठिकै केही छैन माघी गरेर पहिला रिस्पोन्ड पनि सेट अनि त्यसपछि अब रेडी अब पुरै रेडी छ हाम्रो विदर स्टार पनि नेदर स्टार पनि होइन सो यसो गर्छु मसँग एक्स्ट्रा ऊ होला नि त होइन के अरे हाम्रो यो छ त नि एक्स्ट्रा छ त हो यत्रो छ सो यसलाई यता राखिदिन्छु त्यो बाहेक म खा किन पहिल्यैदेखि अभाइलेबल भएको सामान यतिकै लिएर जाँदिनँ र आई गेस मैले केही त यो उमा हुँदैन ल्याउनु यार केही छैन जासुकै जेसुकै होस् है केही छैन सो म यसलाई यता राखिदिन्छु नेदर स्टारलाई नि यता राखिदिन्छु सेफली सो त्यो बाहेक म हड्डी वगेरा केही गर्दिनँ यसलाई नि यता राख्छु यो एम्प्टी लोकेटर म्यापलाई नि यता राखिदिन्छु सबलाई अनि बाँकी कबलस्तोन त मलाई चाहिन्छ अब है यो त एकैछिनको लागि हो सो बाँकी इन्टरपल यहाँनिर राखौँ फेरि अनि यो उता राखौँ ल यो पनि यतै राखिदिन्छु र यो गेमको साउन्ड गयो फेरि होइन ठिकै छ केही छैन सोल स्यान्डा नि यता राखिदिन्छु म होइन सबै मिलाएर राखिदिउँ भनेको होइन कट किन गर्नु यति सानो सिनलाई भनेर सोचिरहेको थिएँ सो बाँकी अब म यहाँनिर जान्छु यो अनि यो पनि यतै
राखिदिन्छु अलिकति साउन्ड ठुलो पारौँ होइन। त्यो बाहेक अब आइरन चाहियो, आइरन त म यो आइरन र यो आइरन त उता हाम्रो एन्डको एन्ड स्ट्रङ होल्डको हो, र यो जुन चाहिँ हेलमेट छ त्यो चाहिँ नेदरको, यो त म पछि गएर राखिदिन्छु गाइस। सो मलाई एक्स्ट्रा ऊ पनि चाहियो अब, किनभने रकेट पनि चाहियो, किनभने एक स्ट्याक रकेट एक्स्ट्रा हुनै पर्छ मलाई भने, किनभने अघि नै कतिको जरुरत परेको ठ्याक्कै सकिनेदेखि पनि होइन। सो गाइस यति यही हो आजको भिडियोमा होइन, बाँकी आजको भिडियोमा आखिरकार विदरलाई मार्यो, त्यो पनि एकैछिन होइन, अलिकति ड्यामेज भयो हामीलाई, त्यो पनि हामीले नै मार्यो है फेरि, त्यो फेरि उसले नि मारेन भन्नु है, त्यो बेडकले दुई तिन चार हामीले नि हानेको छौँ, मतलब एन्डमा आएर चाहिँ मैले मारेँ हो क्याले होइन, जे भए पनि जस्तै जस्तै जोसुकै मारोस् नि के भयो होइन। ओके गाइस, सो आजको यो वाला भिडियो पनि गरौँ, अरू तपाईँलाई पनि भिडियो मन पऱ्यो भने अहिले अरू भिडियो लाइक ठोकिदिइहाल्नु होइन, र बाँकी एभ्रिडे भिडियो अपलोड गर्ने पुरै ट्राई गरिरहेको छु, एभ्रिडे भिडियो अपलोड भइ पनि रहेको छ, म यो डेली रुटिन मिलाएर राख्छु भन्ने आशा राख्छु। सो आजको यो वाला भिडियो पनि गरौँ, अरू हुनुहोस् त्यो अर्को भिडियो म गर्छु बिको आगड़ से भवानी पार, टेक केयर एंड ऑलवेज गो फॉर द बेस्ट।